साथीहरु आज पनि म एउटा नयाँ भिडियो लिएर तपाईहरुमा उपस्थित भइसकेको छु र आजको भिडियोमा चाहिँ हामी एउटा स्पिकरको बारेमा कुराकानी गर्दै छौं। नेपाली बजारमा पछिल्लो समय निकै नै लोकप्रिय रहेको एउटा स्पिकर छ JY25। यसको बारेमा चाहिँ आज हामी कुराकानी गर्ने छौं। JY25 को मूल्य र यसको ब्याट्री ब्याकअपको कारणले निकै नै चर्चित रहेको छ, निकै नै लोकप्रिय रहेको छ। ओरिजिनल JY25 ले चाहिँ 7-8 घण्टा भन्दा बढी ब्याट्री ब्याकअप दिन्छ भने यसको साउन्ड क्वालिटी पनि निकै नै राम्रो रहेको छ र यसको मूल्य पनि खासै धेरै महँगो छैन। यो चाहिँ नेपाली बजारमा 1000 रुपैयाँदेखि 1200-1300 रुपैयाँसम्म प्राप्त गर्न सकिन्छ। सस्तो मूल्यमा राम्रो ब्याट्री ब्याकअप दिने हुनाले निकै नै चर्चित भएको यो JY25 स्पिकरको डुप्लिकेट भर्सन पनि नेपालमा आइसकेको छ। दुवैको मूल्य भने एउटै रहेको छ। आज म तपाईलाई यो भिडियोमा चाहिँ ओरिजिनल र डुप्लिकेटको बारेमा कम्पेरिजन गर्छु र तपाईहरुलाई कुन ओरिजिनल कुन डुप्लिकेट कसरी चिन्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा बताउने छु। कृपया भिडियो अन्तसम्म हेर्नु होला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नु होला। आज चाहिँ मसँग यो JY25 दुईवटा JY25 स्पिकर रहेको छ र यसको चाहिँ एउटा चाहिँ ओरिजिनल रहेको छ, एउटा चाहिँ डुप्लिकेट रहेको छ। एउटामा चाहिँ 6 घण्टा ब्याट्री ब्याकअप हुन्छ भने 6 घण्टा प्लस ब्याट्री ब्याकअप हुन्छ भने चाहिँ यो अर्कोमा चाहिँ 2 घण्टा मात्र ब्याट्री ब्याकअप रहेको छ। र आज म तपाईहरुलाई चाहिँ यो स्पिकरको चाहिँ कुन चाहिँ ओरिजिनल कुन चाहिँ डुप्लिकेट र कसरी फाइन्ड आउट गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। हेर्दा दुवै स्पिकर उस्तै नै छ। यसमा केही यस्ता कुराहरु छन् जसले गर्दा चाहिँ हामी यो कुन चाहिँ 2 घण्टा ब्याट्री ब्याकअप दिने, कुन चाहिँ 7 घण्टा ब्याट्री ब्याकअप दिने भन्ने थाहा पाउन सक्छौं। र यो दुईटा स्पिकरको मूल्य चाहिँ एउटै रहेको छ। बजारमा हामीले किन्न गयौं भनेदेखि त्यो 1000 रुपैयाँदेखि 1300 रुपैयाँसम्ममा यो स्पिकरहरु पाउँछ। सबभन्दा पहिला हामी एउटा स्पिकर खोलौं। यो स्पिकर खोलौं है त। यो स्पिकरमा के रहेछ हेरौं। यसको पहिला बक्सको बारेमा कुरा गरौँ। बक्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको कभरमा खासै धेरै डिफरेन्स छैन। यहाँ एउटा तपाईले देख्न सक्नुहुन्छ, यहाँ एउटा R लेखिएको छ रजिस्टर। यो भन्दा बाहेक अरु खासै के पनि फरक छैन। यो स्पिकरमा चाहिँ R लेखिएको छैन कभरमा। नभएदेखि अरु सबै सेम छ। यसमा यो बक्समा केही पनि छैन। तपाईले कसैले पनि हेरेर चाहिँ जनरली हेरेर थाहा पाउन चाहिँ सकिन्न। यतिकै नर्मली बक्स प्याक सेम छ, एउटा R मात्रै फरक छ। र R त यो बक्सको कुरा त जुन पनि राख्न मिल्ने नै हाल्यो। र हामी यही R भएको अर्थात ओरिजिनल स्पिकरको बारेमा पहिला हेरौँ। बक्समा चाहिँ एउटा अक्स केबल देख्न सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ हामीले चार्जिङ केबल रहेको छ, डक चाहिँ छैन र यसको चाहिँ यो चाहिँ हाम्रो स्पिकर भयो, अरुबाट खाली नै छ है। यो ओरिजिनलको भयो, त्यसलाई साइडमा राखेँ। त्यस्तै गरी अब अर्को एउटा स्पिकर पनि हेरिहालौँ। यसको चार्जिङ केबल चाहिँ यो निकै सस्तो खालको केबलहरु युज गरिएको छ। यसको फिनिशिङ खासै छैन र यो अक्स ज्याक पनि नर्मलै ज्याक जस्तो देखिन्छ। जसमा चाहिँ ओरिजिनलमा हामीलाई आएको थियो चाहिँ ओरिजिनलमा चाहिँ हामीलाई यस्तो प्राप्त भएको थियो। यो फिनिशिङ एकदम राम्रो छ। यसको पनि फिनिशिङ अलिकति हेर्दा नै कस्टली जस्तो देखिने एकदम चट्टा फिनिशिङ छ भन्ने चाहिँ यो चाहिँ खासै फिनिशिङ छैन, नर्मल केबल जस्तो देखिन्छ। यो केबललाई राखौँ। अब यसको प्लास्टिकमा, यो पनि प्लास्टिकमा छ र यो यसमा चाहिँ चाइनिज अक्षरमा केही लेखिएको छ। JY25 या तपाई युजर म्यानुअल रहेछ, इंग्लिशमा पनि छ। एकपट्टि चाइनिजमा छ, अर्कोपट्टि इंग्लिशमा छ। यहाँ चाहिँ कुन बटनहरु कसरी चलाउने र यो अक्स ज्याकदेखि लिएर चार्जरदेखि सबै कुराको डिटेल यसमा देख्न सकिन्छ। यो डिटेल देख्न सकिन्छ। JY25 युजर म्यानुअल भनेको छ। यो युजर म्यानुअलले बक्स साइडमा राखौँ। अब बक्स त्यसपछि डाटा केबलहरु त्यसपछि साइडमा राखौँ। बक्स निकालौँ। यो हामीलाई ओरिजिनल बक्स हो। अब यसको हामी कम्पेरिजन गर्छौं र के रहेछ भन्ने कुरा हेर्दैछौँ। अब हामीसँग दुईटा स्पिकर छ। दुवै स्पिकरको हामीसँग दुईटा स्पिकर छ। एउटा चाहिँ यो ओरिजिनल स्पिकर हो। यो चाहिँ
मैले भनिहालेँ कन्सोल स्पिकर हो। अब यसमा चाहिँ दुवै स्पिकरमा चाहिँ माथि एलसिडी डिस्प्ले रहेको छ जुन अन गर्दाखेरि देखिन्छ। त्यस्तै गरी यो नेक्स्ट बटम र भोल्युम प्लस बटम रहेको छ भने त्यस्तै गरी यो प्रिभियस बटम र भोल्युम माइनस बटम रहेको छ। बिचमा चाहिँ दुवैको स्विच अन गर्ने बटम छ। यसमा चाहिँ दुईवटा स्पिकर देख्न सकिन्छ यता पनि, यो पनि सेम नै छ दुईवटा स्पिकर। त्यस्तै गरी यसको पछाडिको भागमा चाहिँ यसको पनि यो दुवैको पछाडिको भागमा चाहिँ यसरी यिनीहरू दुवैको पछाडिको भागमा चाहिँ यहाँ युएसबी राख्न मिल्छ, त्यस्तै मेमोरी कार्ड राख्न मिल्छ। DC 5 भोल्ट लेखेको छ, यो चार्जिङ पोइन्ट भयो, हामी अघि केबलले चार्ज गर्न सक्छौँ। त्यस्तै गरी यो चाहिँ अक्स ज्याक छ, हामीले अक्स ज्याक राखेर चाहिँ त्यसबाट पनि गीतहरू बजाउनको लागि म्युजिकहरू बजाउनको लागि हुन्छ। यसमा पनि सेम छ। यसमा चाहिँ एउटा स्टिकर राखिएको छ, यो ओरिजिनल जुन हामीले भनिरहेका छौँ त्यसमा चाहिँ स्टिकर राखिएको छ। नर्मल बनावट हेर्दा खासै डिफ्रेन्ट देखिँदैन र यसको वेट चाहिँ यो निकै नै हल्का छ। लगभग यसको चाहिँ 200 ग्राम जतिको मात्रै होला सायद, 200 250 त्योभन्दा बढी छैन। यो चाहिँ बढी नै छ, सायद 400 ग्राम 500 ग्राम अझ बढी पनि हुनसक्छ म वेटको कुरा गर्दा चाहिँ। अब ओरिजिनलको कुरा गरौँ, यसमा चाहिँ ब्याट्री 6 घन्टा जति हाम्रो टेस्टिङमा चाहिँ ब्याट्री 6 घन्टा 7 घन्टा प्लस हामीले पायौँ। भोल्युम चाहिँ यसको हामीले 8देखि 10 राखेर चलाएका थियौँ। त्यस्तै गरी हामीले यसमा चाहिँ 1.5देखि 2 घन्टासम्म चाहिँ बजाउन मिल्ने देखियो। अब यसमा दुवैमा बिल्ट इन माइक छ र हाम्रो टेस्टिङ क्रममा चाहिँ यो जुन हामीले कमर्सियल क्वालिटीको भनिरहेका छौँ त्यो चाहिँ त्यसको माइक चाहिँ त्यति काम गरेको पाइएन। यो ओरिजिनलमा चाहिँ माइकको सानो पोर्ट देखिन्छ, एकदमै सानो छ र बनावट पनि अलिक डिफ्रेन्ट नै छ ओरिजिनल र अर्कोमा। यो दुईटामा बनावट पनि तपाईँले देख्न सक्नुहुन्छ एकदम डिफ्रेन्ट छ र यो चाहिँ काम गरेको पाइएन। यो कमर्सियल क्वालिटीको भनेको चाहिँ र यसले चाहिँ काम गरेको छ। हामी यहीँबाट फोन उठाएर यसबाट कुरा गर्न सक्छौँ, ह्यान्ड्स फ्री जस्तै हुन्छ। त्यस्तै गरी अब हामी दुवैलाई अन गरेर हेर्छौँ, यो ओरिजिनल स्पिकर अन भइसकेको छ। यसको साउन्ड पनि एकदम राम्रो छ। त्यस्तै गरी अब हामी यो भने अन गरौँ र तपाईँलाई म एउटा सोध्छु, यसको साउन्ड र यसको साउन्ड निकै नै फरक रहेको छ। साउन्डहरू पनि दुइटाको फरक रहेको छ। त्यस्तै गरी तपाईँले के नोटिस गर्न सक्नुहुन्छ भने यो बटनलाई चाहिँ हामीले थिच्ने बित्तिकै अन हुन्छ। 3 सेकेन्ड तपाईँले प्रेस गर्नुभयो भने अन देखाउँछ र बत्ती पनि तपाईँले थिचिसक्नु भएपछि अन भएपछि मात्र बत्ती बल्छ। यसको चाहिँ थिच्ने बित्तिकै बत्ती बल्छ र यो अन हुँदैन। यसलाई चाहिँ 3 सेकेन्डसम्म थिचिरहनु पर्ने हुन्छ। यसमा यो एउटा तपाईँले नोटिस गर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको थिच्ने बित्तिकै अन हुँदैन। मैले फेरि अफ गरेर तपाईँले देखाउन चाहेँ। यसको साउन्ड निकै नै कम छ, सानो साउन्ड छ, यसको साउन्ड निकै नै ठुलो रहेको छ है। अफ अन गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, मैले यसलाई बटन एकचोटि थिचेँ भने पनि बत्ती बल्छ है। र यसमा चाहिँ लाइट एकचोटि थिचेर लाइट बल्दैन, यो चाहिँ पुरै अन भएपछि मात्र लाइट बल्छ। अब यो एकछिन थिचेपछि कनेक्ट हुन्छ र यसको साउन्ड निकै कम सानो रहेको छ। अब तपाईँलाई यसको अरू केही फिचरहरूको बारेमा बताउँदैछु। यो स्पिकर चाहिँ मैले चार्ज गरेको थिएँ लगभग 2.5 घन्टा, मैले 3 घन्टा 3.5 घन्टा चार्ज गरेँ। त्यति बेरसम्म पनि यसले फुल भएको साइन देखाएन। यो चाहिँ चार्ज गर्दाखेरि चार्ज कन्टिन्यू भएको गऱ्यो। यो चाहिँ हाम्रो टेस्टिङको क्रममा 2.5 घन्टा 2 घन्टा प्लस 2 घन्टा केही समयमै फुल चार्ज भयो र यसमा चाहिँ चार्ज फुल भएको साइन पनि देखायो। ग्रिन कलरमा यहाँ साइन देखाउँछ। र अब ओरिजिनल र डुप्लिकेट कसरी छुट्याउने भन्ने बारेमा चाहिँ मैले तपाईँलाई अघि भनिसकेँ। यो त डुप्लिकेटको जुन हामीले भन्यौँ कमर्सियल क्वालिटीको, यो चाहिँ एकदम हल्का छ। यसमा चाहिँ यो नर्मल्ली हामीले एउटा फोन हातमा लिएको जस्तै गरी महसुस हुन्छ। स्मार्टफोनहरू खासै 200 ग्रामभन्दा मुनि नै हुन्छ। यो पनि मेरो विचारमा 200 ग्रामभन्दा मुनि नै लाग्छ र यो चाहिँ अलि हेभी छ, यो 200 ग्रामभन्दा माथि छ।
यो चाहिँ 300-400 ग्राम रहेको छ। मेरो विचारमा 400 ग्राम हुनुपर्छ, योभन्दा यो डबल नै छ। र अर्को त्यस्तै कुरा गर्नुपर्दा चाहिँ तपाईँले अन गर्ने साउन्डबाट पनि यो थाहा पाउन सक्नुहुन्छ। म तपाईँलाई साउन्ड सुनाइदिन्छु है। यसमा कति सानो आउँछ र यसमा कति ठुलो आउँछ भन्ने बारेमा म देखाउँछु। यो अन गरेँ मैले, सानो साउन्ड आएको छ, सुन्नु होला। अब यो अन गरेँ, तपाईँले साउन्ड सुनिहाल्नुभयो, दुईवटा साउन्ड। अब अर्को एउटा मेजर कुरा के रहेको छ भने यसमा चाहिँ तपाईँले जब यो भोल्युम अफ गरेर भोल्युमलाई चेन्ज गर्नुहुन्छ, यो 10 नर्मल्ली 10 मा 11 मा चाहिँ यो बसिरहेको हुन्छ। मैले यो चाहिँ 10 नम्बरबाट खुलेको छ, यो ओरिजिनल चाहिँ। यसको साउन्ड चाहिँ भनेदेखि यसको चाहिँ भोल्युम लेभल 7 बाट सुरु हुन्छ र जहिले पनि अन गर्दाखेरि चाहिँ यसको भोल्युम लेभल 7 बाटै सुरु भएको, जुन चाहिँ बेला अन गर्दा पनि यसको भोल्युम लेभल 7 बाट सुरु हुन्छ र यसको साउन्ड निकै नै फरक रहेको छ। तपाईँले साउन्ड सुन्नुभयो भने एकदम राम्रोसँग अन्दाज गर्न सक्नुहुन्छ। साथीहरू फाइनली चाहिँ तपाईँले अब यो भिडियो हेरिसके पछाडि चाहिँ यो ओरिजिनल र डुप्लिकेट कसरी छुट्याउने भन्ने बारेमा जानकारी पक्कै प्राप्त गर्नुभयो र यसले ओरिजिनल र भिडियो ओरिजिनल र डुप्लिकेटको लागि चाहिँ ओरिजिनल र डुप्लिकेट कुन ओरिजिनल हो कुन डुप्लिकेट भन्ने सजिलै छुट्याउन सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो भिडियो हेरिसकेपछि तपाईँले स्पिकरको वेटको आधारमा चाहिँ ओरिजिनल डुप्लिकेट छुट्याउन सक्नुहुन्छ, किनभने डुप्लिकेटको वेट एकदम कम छ। त्यस्तै गरी यसको साउन्डको आधारमा पनि तपाईँले यो चाहिँ कनेक्ट गरेर आफ्नो मोबाइलमा ब्लुटुथमा कनेक्ट गरेर चाहिँ चेक गरेर थाहा पाउन सक्नुहुनेछ। त्यस्तै बनावट पनि अलिकति फरक छ। यसको चाहिँ माइकमा सानो रहेको छ, एकदम राम्रो सानो, एकदम सानो रहेको छ र यसमा चाहिँ ठुलो रहेको छ र यसको माइकले पनि काम गरिरहेको छैन। मैले एक दुईवटा स्याम्पल अरू पनि टेस्ट गरेको थिएँ। यो डुप्लिकेटमा चाहिँ माइकले पनि काम गरिरहेको छैन, यसमा चाहिँ माइकले काम गर्छ। तपाईँ त्यो पनि चेक गर्न सक्नुहुन्छ। त्यस्तै गरी यसको अन हुँदाको अवस्था भनौँ न, यसमा चाहिँ अन हुँदा यो बटम यसरी थिचे पछाडि चाहिँ जुन लाइट आइहाल्छ भने यसमा लाइट आउँदैन। यसमा 3 सेकेन्ड थिचे पछाडि आफै अन हुँदा मात्रै लाइट आउँछ। यसमा चाहिँ सुरुमै आउँछ यो लाइट। लाइट आइसक्यो है। साथीहरू यो भिडियो हेरिसके पश्चात चाहिँ तपाईँले पक्कै पनि GY25 को ओरिजिनल र डुप्लिकेट स्पिकर अब पत्ता लगाउन सक्नुहुन्छ। साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै नयाँ भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने छौँ। आजको लागि बिदा चाहन्छु। नमस्ते।